सजिलो इकोनोमिक्समा यहाँहरूलाई स्वागत छ. हामी एउटा पोर्सन एउटा क्वेसन जुन मैले धेरै पहिले तपाईँलाई भनेको थिएँ होला 10-12 दिन अगाडि, जुन एउटा क्वेसन सोधेको छ 2075 डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट. तपाईँहरूले कतिको हेर्नु भएको छ क्वेसन है 2075 तपाईँको क्वेसन सोधेको छ, एनालाइटिकल क्वेसनमा छ है, 15 आउट अफ 3-2 एन्सर गर्नुपर्नेमा डिकम्पोज प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट. ठिक छ, तपाईँहरू क्वेसन हेर्नुहोला 2075. अब प्राइस इफेक्टलाई इन्कम इफेक्ट र सब्स्टिट्युसनमा डिकम्पोज गर्नुपर्नेछ र यसको एप्रोच सोधेको छैन, तर कहिलेकाहीँ एप्रोच पनि सोधिदिन्छ होइन. दुइटा एप्रोच हामीलाई पढ्नुपर्ने थियो यो लेभलमा, हिक्स एन्ड एलन अप्रोच र स्लस्की एप्रोच है. आज चाहिँ हिक्स एन्ड एलन अप्रोचबाट हेरौँ कसरी चाहिँ डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट गरेको छ. यो पढ्नुभन्दा अगाडि यो भनेको इम्पोर्टेन्ट क्वेसन रहेछ, 15 रहेछ होइन. तपाईँलाई इम्पोर्टेन्ट लाग्ला कि यही क्वेसन मात्र आउनुपर्छ मलाई अनि म इक्जाममा पास भइहाल्छु, यो भ्रममा नबस्नु होला. मैले जति पनि तपाईँलाई त्यो फ्रेमवर्कहरू बनाएको छु, यो सबै फ्रेमवर्कहरू आएपछि बल्ल यो कुरा आउँछ होइन भने यो कुरा पनि बुझ्नुहुन्न. तपाईँले यो बुझ्नुभन्दा अगाडि पहिलाका भिडियोहरूमा मैले तपाईँहरूलाई रिकल गरिदिएँ कुन कुन कुरा चाहिँ बुझ्नु पर्दो रहेछ, त्यो बुझिसकेपछि बल्ल यो कुरा बुझ्छ होइन भने तपाईँ मरेकै पनि यो कुरा बुझ्नुहुन्न है. अनि यो कुरा गाह्रो हुन्छ नि, हामी भन्छौँ इकोनोमिक्स गाह्रो भयो. मेरो मान्नु होला इकोनोमिक्सका टर्महरू जस्ताको तस्तै त्यो कन्सेप्टहरू माइन्डमा एउटा डेभलप गरेर आउनुपर्छ अनि यो कुरा बुझ्नुहुन्छ. त्यही भएर तपाईँलाई यदि आएन र तपाईँले बुझ्नु भएन भने मेरो कुरा याद राख्नु होला, तपाईँ चाहिँ पुरानो भिडियोहरू तपाईँले बुझ्नु भएको छैन अथवा कन्सेप्टहरू बुझ्नु भएको छैन. त्यही भएर पहिला त्यसलाई बुझ्नु होला. म क्रमसँग गएँ कुन कुन चाहिँ तपाईँले पहिला बुझेको हुनुपर्छ अथवा पुरानो भिडियो हेरेको हुनुपर्छ. एउटा बजेट लाइन बुझेको हुनुपर्छ हो, र बजेट लाइनसँगै दोस्रो नम्बरमा तपाईँले रोटेसन अफ बजेट लाइन यो बुझेको हुनुपर्छ. रोटेसन अफ बजेट लाइन र सिफ्ट पनि है, सिफ्ट पनि बुझेको हुनुपर्छ. ठिक छ, प्लस सिफ्ट पनि, सिफ्ट इन बजेट लाइन यो पनि बुझेको हुनुपर्छ. नम्बर 3 तपाईँले आइसी कब बुझेको हुनुपर्छ. ठिक छ, इन्डिफरेन्स कब बुझेको हुनुपर्छ. नम्बर 4 तपाईँले कन्ज्युमर्स इक्विलिब्रियम बुझेको हुनुपर्छ. कन्ज्युमर्स इक्विलिब्रियम अन्डर कन्ज्युमर्स इक्विलिब्रियम अन्डर अर्डिनल युटिलिटी एनालाइसिस अथवा आइसी एप्रोच, अर्डिनल युटिलिटी एनालाइसिस बुझेको हुनुपर्छ. त्यस्तै नम्बर 5 जाउँ हामीले बुझेको हुनुपर्ने कुराहरूमा, बजेट लाइन, रोटेसन अफ बजेट लाइन, आइसी, कन्ज्युमर्स इक्विलिब्रियम अन्डर अर्डिनल युटिलिटी एनालाइसिस. त्यस्तै हामीले बुझ्नुपर्ने छ प्राइस इफेक्ट भनेको के हो त्यो बुझेको हुनुपर्छ. ठिक छ, त्यस्तै नम्बर 6 इन्कम इफेक्ट भनेको के हो त्यो बुझेको हुनुपर्छ है, इन्कम इफेक्ट भनेको के रहेछ त्यो बुझेको हुनुपर्छ. त्यस्तै हामीलाई 7 रियल इन्कमको मिनिङ बुझेको हुनुपर्छ. ठिक छ, यो सबै मैले गरिसकेको छु. तपाईँले भएभरको पुरानो भिडियो हेर्नुभयो भने तपाईँले सबै कुरा बुझिहाल्नुहुन्छ. यी लगायतका कुराहरू तपाईँले बुझेको छ भने बल्ल यो डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट बुझ्नुहुन्छ होइन भने बुझ्नुहुन्न. त्यही भएर त्यो भिडियोहरू तपाईँले राम्रोसँग बुझ्नु होला र जहाँ कन्फ्युजन भएको छ त्यहाँ मलाई सोध्नु होला, त्यसपछि तपाईँले बुझ्नुहुन्छ. होइन भने यो कन्सेप्ट तपाईँलाई निकै गाह्रो हुन्छ. यो गाह्रो होइन तर तपाईँले गाह्रो बनाइहाल्नुहुन्छ. किन? किनकि पुरानो कुराहरू तपाईँलाई आउँदैन. अब जो हाम्रो टपिकमा आजको हिक्स एन्ड एलन एप्रोचबाट कसरी हामी डिकम्पोज गर्छौँ त इन्कम इफेक्टलाई, त्यो कुरामा चाहिँ हामी आज फोकस गरौँ अथवा पढ्ने प्रयत्न गरौँ है. ल जाउँ. मैले अब तपाईँहरूलाई भन्नु पर्दैन कि के मैले तपाईँहरूलाई भने कि त्यो आइरहनु पर्छ भनेर. ओरिजिन यहाँ वाई कमोडिटी मेजर गरेको छ हो, वाई कमोडिटी यहाँ एक्स कमोडिटी है, एक्स कमोडिटी. मैले तपाईँलाई अब गएँ सिम्पल कुरामा गएँ म. अब एबी बजेट लाइन हेर्नुहोस्, मैले यहाँ युज गरेँ एबी बजेट लाइन. अब एबी बजेट लाइन आयो कन्सेप्ट, त्यो मेरो बजेट लाइन पढेको हुनुपर्छ पहिलेदेखि. ठिक छ, अब यो बुझ्नुभयो भने मैले तपाईँलाई लगेँ अर्को कुरामा. एउटा मैले अब के गरेँ, मैले एउटा इक्विलिब्रियम कन्डिसन बनाएँ. ठिक छ, इक्विलिब्रियम कन्डिसन आइसी वानको एउटा इक्विलिब्रियम कन्डिसन बनाएँ. केमा त यो ई वान भन्ने पोइन्टमा मैले के गरेँ त इक्विलिब्रियम बनाएँ हो. यतिकोसम्म पहिलेको कन्सेप्ट बुझिरहनु पर्यो है, पहिलेकै कन्सेप्टमा तपाईँले कुराहरू बुझेको हुनु पर्यो. अब यो बुझ्नु भएको छ भने थोरै अगाडि जाउँ. अब मैले सपोज के गरेँ भन्ने कुरा मात्रै जाउँ. मैले के सपोज गरेँ कि एबी के भयो त एक्स कमोडिटीको प्राइस घट्यो, मतलब के भयो एबी रोटेट हुन्छ. कसरी रोटेट हुन्छ? एक्स कमोडिटीको है, एक्स कमोडिटीको प्राइस घटेर गयो, मतलब एबी बजेट लाइन राइटतिर
रोटेट हुन्छ, यो मैले रोटेसन अफ बजेट लाइनमा पढाइसकेको छु, त्यो कन्सेप्ट आउनु भयो। रोटेट भएर कहाँ पुग्ने भयो त, बी ड्यास भन्ने पोइन्टमा पुग्यो, ठिक छ, एबी ड्यास भन्ने पोइन्टमा। यो कारणले गर्दा के भयो, कन्ज्युमर इक्विलिब्रियम सिफ्ट भएर जान्छ, किन, सस्तो प्रोडक्ट भइसकेपछि त्यो प्रोडक्ट यदि नर्मल गुड्स हो भने कन्ज्युमरले के गर्छ त, बढी डिमान्ड गर्छ सस्तो भएको कारणले गर्दाखेरि। मतलब अब यो सिफ्ट भएर कहाँ पुग्ने भयो, आइसी टूमा हो। मानौ यो बिन्दुको नाम के गर्थ्यो मैले, ई टू राखिदिएँ हो, ई टू राखिदिएँ। यहाँ हेर्नुहोस् त, पहिला कति कमोडिटी कन्ज्युम गरेको थियो, एक्स वान, अब कति गर्यो, एक्स टू हो। यसलाई के भनिएको हो, यो होललाई के भनिएको हो, प्राइस इफेक्ट हो, प्राइस इफेक्ट। यो हामी कन्सेप्ट पढिसकेका छौँ, प्राइस इफेक्ट एन्ड प्राइस कन्जम्पसन कर्वमा, यसमा कन्फ्युजन त भएन, यतिकोसम्म पुरानै कन्सेप्ट हो, कुनै नयाँ छैन यसमा। अब बल्ल अब आउँछ हो, अब उसले के गरेको छ, हिक्स एन्ड एलनले यो प्राइस इफेक्टबाट इन्कम इफेक्ट र सब्स्टिट्युसन इफेक्ट छुट्याउनलाई उसले के गर्यो, एउटा उसको इन्कम यहाँ के देखियो त, यहाँबाट हेर्नुहोस् त के हुँदो रहेछ भन्ने कुरा हेरौँ त, यहाँ के भइरहेको छ भन्ने कुरा जाउँ। सबभन्दा इनिसियल कन्डिसन, मतलब एबी बजेट लाइनको कन्डिसनमा के भएको रहेछ, म तपाईँलाई योबाट बुझाउँ। मैले पहिला पनि बुझाइसकेको छु, तपाईँहरूले बिर्सिसक्नु भएको होला र गाह्रो नहोस् भनेर मात्रै मैले बुझाउने। एबी बजेट लाइनको कन्डिसन यस्तो थियो, प्राइस अफ एक्स 10 थियो, ठिक छ, मनी कति थियो, 100, ठिक छ। अब के भइदिएको छ कन्डिसन हेर्नुहोस्, अनि प्राइस अफ वाई मैले 20 राखिदिएँ। अब यो एबीको कन्डिसनमा के रहेछ, एम बाई पिएक्स कति युनिट खरिद गरिरहेछ, 100/10 भनेको चाहिँ 10 हो, 10 युनिट्स खरिद गरिरहेछ हो। अब के भइदियो, पिएक्स घटेर गयो कतिमा, 5, मतलब रिजल्ट के हुन्छ, 100/5 मतलब 20 युनिट्स, उसलाई 20 युनिट्स, मतलब कुन कन्डिसन रहेछ, पहिला यो कन्डिसन एबीको कन्डिसन भनेको 10 युनिट्स कन्डिसन थियो, एबी ड्यासको कन्डिसन के रहेछ, 20 युनिट्स अफ एक्स उसले खरिद गर्न सक्छ। अब म तपाईँलाई सोधेँ के भएको होला, यदि वस्तुको मूल्य घट्दाखेरि के भइरहेछ, पर्चेजिङ क्यापेसिटी बढिरहेछ, इन्कमको पर्चेजिङ क्यापेसिटी बढ्नु भनेको के होला, रियल इन्कम बढेको छ हो, बुझ्नुहुन्छ यो कुरा। यदि वस्तु तथा सेवाको मूल्य घट्यो भने, वस्तु तथा सेवाको मूल्य घट्यो भने पहिला 100 रुपियाँमा आउने सामान अब 100 रुपियाँमा त्योभन्दा बढी आउँछ, किन, किन भन्दाखेरि सामान सस्तो भइदियो, होइन, सामान सस्तो भइदियो, त्यही भएर उसको हाम्रो पैसा बढेको छैन, 100 रुपिस जस्ताको तस्तै छ, तर 100 रुपियाँमा बढी एक्स कमोडिटी आयो, बढी कपडा आयो, बढी खानेकुरा आयो, किन आयो, किन भन्दाखेरि खानेकुराको मूल्य यहाँ घटेको छ हो। यसरी घट्नु कारणले गर्दाखेरि हामी के गर्छौँ त, बढी कन्जम्पसन गरेका छौँ, र यो एक्स वानबाट एक्स टूमा खरिद गर्नु भनेको के रहेछ, प्राइस इफेक्ट रहेछ हो, प्राइस इफेक्ट रहेछ। तर अब यो प्राइस इफेक्टभित्र एउटा कन्सेप्ट चाहिँ के आयो, ए रियल इन्कम बढेको कारणले गर्दाखेरि यस्तो भएको हो, होइन, किन यस्तो भएको होला भन्नुहोस् त, रियल इन्कम घट, रियल इन्कम बढेको कारणले गर्दाखेरि, मतलब इन्कम इफेक्टको यहाँ रोल आयो, कुरा बुझ्नु है, मैले भनेको E1 E2 जाँदाखेरि त प्राइस इफेक्ट भयो, यसमा कुनै शङ्का छैन, तर यो प्राइस इफेक्टमा दुईटा कुरा आउने रहेछ है, एउटा के भएको रहेछ, रियल इन्कमको कुरा आयो, रियल इन्कम बढेर गयो, त्यही भएर यो बढी सामान खरिद गरेको हो, मतलब इन्कम इफेक्ट पनि यहाँ छ है। अर्को कुरा पनि भइदियो, कन्ज्युमरले के गरेको रहेछ, जब एक्स सस्तो भयो, वाई कमोडिटी त सब्स्टिट्युट गुड्स हो, मतलब एक्स सस्तो हुने बित्तिकै हामीले सब्स्टिट्युसन इफेक्टमा के पढेका छौँ, सब्स्टिट्युसन सब्स्टिट्युट गुड्समा, यदि यो कोका कोला र यो पेप्सी हो भने के भइदिएला, पेप्सीको मूल्य घटेको कारणले गर्दाखेरि मान्छेले कोका कोला खान छोडेर के खान थाल्छ त, पेप्सी खान थाल्छ, होइन, पेप्सीको मूल्य घट्यो, त्यही भएर उसले कोका कोला चाहिँ पहिलाको दाँजोमा, कोका कोला पहिलाको दाजुमा महँगो देखिन्छ हामीलाई, र हामी कोका कोला खाना छोडेर पेप्सीमा सिफ्ट गर्छौँ। मतलब कुनै प्रोडक्टको चाहिँ मूल्य घट्दाखेरि उसले पहिलाको अरू प्रोडक्ट वाई कमोडिटी छोडेर एक्स कमोडिटीमा पनि मुभ गर्छ, कतिले मुभ गर्यो, मतलब यही भित्र मुभ गरेको छ, होइन, E1 E2 बिचमा चाहिँ उसले के गरेको छ, मुभ गरेको छ, X1 X2 दुईवटा कुरा रहेछ त्यहाँ, होइन, दुईवटा कुरा रहेछ त्यहाँ X1 X2, एउटा के कुरा रह्यो, X1 X2 एउटा के कुरा रहेको छ, X1 X2 एउटा कुरा रह्यो, के,
एक्स वन बाट एक्स टू में ज्यादा खेरि एउटा कुरा के रह्यो त्यहाँ इन्कम इफेक्ट रियल इन्कम इफेक्ट को पनि कन्सेप्ट छ त्यो कारणले गर्दा पनि यस्तो भएको हो र अर्को एउटा कारण के रहेछ सब्स्टिट्युट गरेको छ वाई खाना छोडेर एक्स गरेको छ मतलब यो कति कति रहेछ यो छुट्याउनु पर्ने कारण रहेछ यो तरिका के रे छुट्याउनु नै के रहेछ त डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युट इफेक्ट रहेछ अब जब हामी अब यसलाई कसरी उसले सब्स्टिट्युट हटाएको छ अथवा सरी कसरी उसले डिकम्पोज गर्यो त हाम्रो हिक्स एन्ड एलनले कसरी चाहिँ डिकम्पोज गरेको छ त्यो कुरालाई बुझाउँ उनीहरूले एउटा सिम्पल अवधारणा लिए के गरे अब त नयाँ बजेट लाइन कुन भएको छ एबी ड्यास हो एबी ड्यासको प्यारलेलमा हुने गरी एउटा के गरेको छ उसले एबी ड्यासको प्यारलेल हुने गरी एउटा बजेट लाइन गरेको छ कम्पेन्सेसन भ्यारिएसन गरेको छ ठिक छ कम्पेन्सेसन भ्यारिएसन जसलाई उसले भनेको छ उनीहरूले कम्पेन्सेसन भ्यारिएसन गरेको छ र उसले एउटा तरिका अप्नायो कि यदि कन्ज्युमरले चाह्यो भने के गर्नुपर्छ कन्ज्युमरले चाह्यो भने उसले पहिलाको पनि खरिद गर्न सकोस् ठिक छ ए ड्यास र बी ड्यास उसले एउटा के गर्यो त कम्पेन्सेटरी बजेट लाइन बनायो है जुन बजेट लाइन पुरानो आइसी वनलाई टच गरेर जाओस् मतलब इक्विलिब्रियम होस् र उसले एउटा नयाँ पोइन्ट यहाँ हालिदियो ई थ्री भन्ने नयाँ पोइन्ट हालिदियो अब ई थ्रीको कन्डिसनहरू के गर्यो ई प्राइस घटेको कारणले गर्दाखेरि ऊ ई टू भन्ने पोइन्टमा इक्विलिब्रियम आएको थियो यो ई टू छ है ई टू छ है ई टू छ ई टू छ यो नयाँ मैले बनाउँदाखेरि ई थ्री बनाएको छु अलिक ठुलो बनाइदिउँ है बुझ्नुहुन्छ ई थ्री यहाँसम्म जाँदाखेरि प्राइस इफेक्ट यसमा कुनै शङ्का छैन नयाँ कुरा पनि छैन यो हिक्स एन्ड एलनले यो प्राइस इफेक्टबाट इन्कम इफेक्ट र सब्स्टिट्युसन इफेक्ट हटाउनलाई चाहिँ के उपाय लगाए त कि यसरी उसले कम्पेन्सेसन भेरिएसन गर्यो एबी एबी वा ड्यास बजेट लाइन ताकि यो एबी नयाँ ए जुन कम्पेन्सेटेड बजेट लाइन छ त्यसले के गरोस् त पुरानो आइसीमा रहेर पुरानो आइसी आइसीमै रहेर कन्ज्युमरले इक्विलिब्रियम गेन गर्न सकोस् मतलब उसले सब्स्टिट्युट गर्न खोजेको छ प्राइस इफेक्टलाई डिकम्पोज गर्न खोजिएको छ कसरी भन्दाखेरि ऊ यहाँ पनि के गर्न सक्छ त कन्ज्युम गर्न सक्छ मतलब यहाँ पनि कन्ज्युम गर्नु भनेको के रहेछ एउटै आइसीमा कन्ज्युम गर्नु भनेको सब्स्टिट्युट हो होइन सब्स्टिट्युट हो मतलब यो पोइन्टसम्म हेर्नुहोस् तपाईँ एउटै आइसी एप्रोच आइसी वानमा रह्यो हो एउटै आइसी वानमा मतलब सब्स्टिट्युट गर्यो होइन मतलब यो पोइन्ट एक्स थ्री मान्दे मैले यहाँ भने यो के रहेछ सब्स्टिट्युट गर्यो मतलब यो चाहिँ के रहेछ सब्स्टिट्युसन इफेक्ट रहेछ सब्स्टिट्युसन इफेक्ट रहेछ ठिक छ सब्स्टिट्युसन इफेक्ट र बाँकी हेर्नुहोस् त यहाँबाट यहाँ के देखियो त इन्कम बढेको कारणले गर्दाखेरि उसले यति खरिद गर्न चाहन्छ होइन यो बढ्यो इन्कम बढेको कारणले सब्स्टिट्युसनको कारणले त उसले गरिसक्यो किनभने वाई कमोडिटी पहिला एक्सको दाँजोमा महँगो देखिन्छ अब सब्स्टिट्युसन इफेक्टले के भन्छ यदि वाई कमोडिटी र एक्स कमोडिटी सब्स्टिट्युट गुड्स हो र एक्स कमोडिटीको प्राइस घट्यो भने वाई खाना छोडेर हामी एक्स खान थाल्छौँ मतलब यहाँ वाई खाना छोडिएको छ र एक्स खाना बढी गरेको छ किन यो इफेक्टको कारणले के रहेछ एक्स वनबाट एक्स थ्रीमा पुगेको छ हो यसलाई के भनेको हो सब्स्टिट्युसन इफेक्ट र यो ई थ्रीबाट ई टूमा किन गएको हो यो चाहिँ के को कारणले भएको रहेछ इन्कमको कारणले रियल इन्कम बढेको कारणले यसलाई के भनेको हो इन्कम इफेक्ट है यो रह्यो हाम्रो डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट ठिक छ मैले यहाँ नयाँ कुरा एउटै पनि पढाएको छैन एकमात्र कुरा हिक्स एन्ड एलनको यो हाम्रो कम्पेन्सेटेड बजेट लाइनको कुरा छ त्यो बाहेक अरू केही पनि कन्सेप्ट छैन ठिक छ त्यही भएर तपाईँलाई यो भित्र कन्फ्युजन भयो भने मलाई सोध्नु होला कुन चाहिँ कन्फ्युजन भयो तर त्योभन्दा अगाडि यो भिडियोलाई राम्रोसँग हेर्नु होला पुरानो भिडियोहरू हेरेर मात्र हेर्नु होला अनि तपाईँको कन्फ्युजन हुन्छ र यसमा कन्फ्युजन भयो कम्पेन्सेटेड बजेट लाइनमा भने मैले बल्ल तपाईँलाई हेल्प गर्न सक्छु यदि तपाईँलाई कन्फ्युजन भयो रोटेसन अफ बजेट लाइनमा इन्डिफरेन्स कममा कन्ज्युमर्स अफ इक्विलिब्रियममा कन्ज्युमर्स इक्विलिब्रियममा भने मैले तपाईँलाई केही पनि हेल्प गर्न सक्दिनँ किनभने त्यो पुरानो कुराहरूमा मात्रै डिस्कसन गर्न सकिन्छ ठिक छ त्यही भएर मैले भनेका कुराहरूलाई त्यसरी बुझ्नुभयो र पुरानो भिडियोहरूबाट ठ्याक्क कन्सेप्ट गर्नुभयो भने यो कन्सेप्ट पनि सजिलो हुन्छ तै पनि तपाईँलाई कन्फ्युजन भयो भने यो भिडियोलाई पटक पटक हेर्नु होला र तै पनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला कुन चाहिँ तपाईँले बुझ्नु भएन
त्यसमा म तपाईँलाई सायद म आफ्नो फरक तरिका फेरि अर्को कुनै कन्सेप्ट ल्याउँला तरिका कोसिस गरौँला। र तपाईँलाई यो भिडियोहरू मन परिरहेको छ भने यसलाई लाइक र सेयर र बेल आइकन भन्ने छ त्यसलाई चाहिँ ड्याङ ड्याङ गर्न नबिर्सिनु होला। र मन परेन अथवा के समस्या रह्यो तपाईँको नजरमा त्यो हामीलाई कमेन्ट गर्नु होला, त्यो हामी सुधार्ने प्रयत्न गर्छौँ। हस् त, यसमा डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्सिडी इफेक्टमा हिक्स एन्ड एलन अप्रोच यो नै हो र अर्को भिडियोमा हामी स्लस्की एप्रोचबाट हेर्ने प्रयत्न गर्छौँ। हस्, थ्याङ्क यू।